सो हे व्हाट्सअप गाइज वेलकम ब्याक टु नेपाली कोडर लाइफ। आजको भिडियोमा हामीहरू CSS भेरिएबल के हो त भन्ने विषयमा चाहिँ हेर्न गइरहेका छौं। यो चाहिँ हाम्रो प्लेलिस्ट रहेको छ। यदि हजुरहरूले एक्सेस गर्नु भएको छैन भने प्लिज काइन्डली चाहिँ गर्नु होला है त। मैले फर्स्ट देखि बेसिक देखि यो प्लेलिस्टमा चाहिँ आफ्नो इफोर्ट लगाइरहेको छु सो दैट तपाईहरुले यसलाई एक्सेस चाहिँ गर्नु होला है त। प्लिज काइन्डली एक्सेस गर्नु होला है। मैले यतिचोटी एक्सेस गर्नु किन भन्छु भने यसमा चाहिँ मैले हजुरहरूलाई राम्रो नलेज दिएको छु। अहिले मोडर्न वेब डेभमा हुनुपर्ने कुराहरु चाहिँ मैले यो प्लेलिस्टमा चाहिँ भनेको कारणले हजुरहरूलाई प्लिज भनिराउ। त्यही भएर मेरो प्लिजलाई कदर गर्दै हजुरहरू यो प्लेलिस्टलाई चाहिँ हेर्नु होला है त। अब हजुरहरू ढिला नगरिकन VS कोडमा आउनुस्। VS कोडमा आइसकेपछि मैले चाहिँ के गरेको छु भने भिडियो 24 नामको फोल्डर क्रिएट गरेर मैले यसलाई चाहिँ VS कोडमा ओपन गरिसकेको छु। यदि हजुरहरूले गर्नु भएको छैन भने प्लिज गर्नु होला है। अब म के गर्छु भने एउटा index.html फाइललाई चाहिँ क्रिएट गर्छु। index.html फाइल क्रिएट गरिसकेपछि हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यस्तो देखिन्छ। अनि म चाहिँ एउटा बोइलर प्लेट ल्याउँछु :5 भनेर चाहिँ मैले बोइलर प्लेट ल्याउँछु। :5 भनेर बोइलर प्लेट ल्याइसकेपछि अब म के गर्छु भने एउटा div.box बनाउँछु। div.box बनाउने यो पनि स्टाइल हुन्छ। अनि अर्को स्टाइल भनेको के त भने .box लेख्यो भने पनि div.box नै आउँछ। यो कुराहरु हजुरहरूले बुझ्नु आवश्यक थियो। अनि म के गर्छु भने .box1 चाहिँ मैले दुईटा हैन तीनवटा चाहिँ ल्याउँछु ल। तीनवटा ल्याइसकेपछि अब म यसमा के लेख्छु भने 1 box अनि त्यसपछि यसमा लेख्छु म 2 box two box अनि त्यसपछि यसलाई पनि म क्यापिटल लेटर गर्छु। अनि त्यसपछि यसलाई नै म क्यापिटल लेटर गर्छु 2t ओके। अनि यो हुन्छ हाम्रो 3 box THREE 3 box। अनि यसको प्रिभ्यू हेर्ने हो भने हाम्रो केही हुँदैन, जस्ट हाम्रो यस्तो देखिन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले है। यस्तो देखिसकेपछि अब हामीहरू यसमा भेरिएबल कसरी युज गर्ने त्यो कुरा चाहिँ हेरौँ है त। CSS मा भेरिएबल 2 टाइप्सको हुन्छ। एउटा हुन्छ ग्लोबल भेरिएबल, एउटा हुन्छ लोकल भेरिएबल। अब ग्लोबल भेरिएबल र लोकल भेरिएबलमा धेरै डिफरेन्ट हुन्छ। ग्लोबल भेरिएबल भनेको यस्तो भेरिएबल जो कि ग्लोबली CSS ले चाहिँ एक्सेस गर्न पाउँछ भने लोकल भेरिएबल भनेको एउटा निश्चित कन्टेनर होस् या त बक्स होस् त्यसले मात्र एक्सेस गर्न मिल्छ। हो यो कुराहरु चाहिँ म हजुरहरूलाई लाइभ इम्प्लिमेन्ट गरेर चाहिँ देखाउने छु। हेर्नुस् अब हाम्रो कम्प्युटरमा। अब कम्प्युटरमा म यसलाई के गर्छु भने म एउटा स्टाइल ट्यागको युज गरेर .boxलाई .box भित्रको box भित्रको .box box1 मा चाहिँ म के दिन्छु भने एउटा बोर्डर दिन्छु BORDR बोर्डर 2 पिक्सेल SOLID सोलिड ब्ल्याक है। अनि त्यसपछि म एउटा मार्जिन दिन्छु। मार्जिन कति दिन्छु भने 24 पिक्सेलको भन्दा नि म प्याडिङ दिन्छु। यो बक्स भित्र चाहिँ प्याडिङ दिन्छु म 24 पिक्सेलको। 24 पिक्सेलको प्याडिङ दिइसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ यस्तो देखिरहेको छ। विदाउट सरप्राइज हामीहरू धेरै सरप्राइज हुनु पर्दैन, यो हामीले अलरेडी पढिसकेको कुरा हो है। अब म हजुरहरूलाई के भन्छु भने ग्लोबल भेरिएबल चाहिँ कसरी बनाउने यो कुरा चाहिँ भन्छु। अनि यसको युज केस पनि भन्छु। किन हामीहरूले ग्लोबल भेरिएबल युज गर्छौं, किन हामीले लोकल भेरिएबल युज गर्छौं। मोस्ट अफ द केसमा त हामीहरू ग्लोबल भेरिएबल नै युज गर्छौं। किन युज गर्छौं त्यो कुरा पनि भन्ने छु। त्यही भएर भिडियोमा धेरै नै मजा आउँछ। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नु होला है त। अब म के गर्छु भने एउटा ग्लोबल भेरिएबल बनाउँछु है त। ग्लोबल भेरिएबल बनाउनलाई चाहिँ तपाईहरुले कोलन अनि त्यसपछि ROOT रुट लेख्नु पर्ने हुन्छ। कोलन रुट लेखिसकेपछि अब हजुरहरू के गर्नुस् भने माइनस लेखेर चाहिँ हजुरहरू लाइक मैले गर्दिए ल प्राइमरी कलरलाई चाहिँ क्रिएट गरे ल PRIMARI प्राइमरी COLOR कलर इजिकल टु लेख्नु हुँदैन, यता कोलन लेख्नु पर्छ। कोलन मैले गरिदिए ल रेड गरे। यो चाहिँ हुन्छ हाम्रो एउटा कलर है। अनि त्यसपछि मैले एउटा अर्को कलर सेकेन्डरी कलर SECONDARY सेकेन्डरी कलर इजिकल टु मैले गरिदिए ल ग्रीन गरिदिए। के गरे त मैले GREN ग्रीन गरे। अब हेर्न सक्नुहुन्छ यो चाहिँ भयो हाम्रो ग्लोबल भेरिएबल। म यसको P लाई पनि क्यापिटल गर्छु। अब हामीले यसलाई कसरी युज गर्ने त भने यता आउनुस् .box र box1 मा आउनुस्। अनि त्यसपछि यता चाहिँ हजुरहरू कलर लेखेर हजुरहरू VAR को इस्तेमाल गरेर भ्यारको युज गरेर चाहिँ हजुरहरूले प्राइमरी कलर दिन सक्नुहुन्छ। प्राइमरी कलरमा हाम्रो रेड छ भने हाम्रो यता के हुन्छ त रेड आउँछ। हेर्न सक्नुहुन्छ रेड आयो हाम्रो कलर। अनि यसैगरी मैले ब्याकग्राउन्ड कलर नि दिन सक्छु। ब्याकग्राउन्ड कलर म के दिन्छु भने भ्यार अनि त्यसपछि सेकेन्डरी कलर भन्यो भने हाम्रो ब्याकग्राउन्ड कलर चाहिँ ग्रीन हुन्छ। हेर्न सक्नुहुन्छ हजुरहरूले। अब यसको युज केस के हो त, हामीहरू किन यो प्रयोग गर्छौं, किन हामीहरू CSS मा भेरिएबलहरु युज गर्छौं, यसको युज केस के हो त्यो चाहिँ भन्छु म। यसको युज केस के हो त भने यस्तो बक्सहरु यो जुन मैले बक्स बनाएको छु नि, यस्तो बक्सहरु यो बक्सहरु हाम्रो वेबसाइटमा 50 वटा भयो रे। हाम्रो वेबसाइटमा यस्तो बक्सहरु लौ मैले 50 वटा नै बनाइदिन्छु। यस्तो बक्सहरु हाम्रो वेबसाइटमा यसरी धेरै भयो हाम्रो यो बक्सहरु। अब यति भयो भने यदि मैले यो ग्लोबल
कलरको ग्लोबल भेरिएबलहरु युज गरेको थिएन भने के हुन्छ त हेर्नुस् त के हुन्छ हेर्नुस् है एकचोटी मैले यसलाई चाहिँ गरिदिए लौ रेड गरे ल रेड सरी मैले यसलाई चाहिँ यसरी लौ रेड गरे अनि त्यसपछि मैले यो यसलाई चाहिँ हटाएर मैले गरिदिए ग्रीन गरे एकचोटी हेर्नुस् है तपाईहरु युज केस हेर्नुस् यसको अब यो के हुन्छ सबैमा रेड ग्रीन आउँछ बट तर यसमा चाहिँ मेरो क्लासहरु चाहिँ अर्कै छ ल म यसको चाहिँ गर्दिन्छु 2 अनि यसको पनि गर्दिन्छु 2 अनि यसको पनि गर्दिन्छु 2 यसैगरी मैले यसको नि गर्दिए 3 अनि त्यसपछि यसको नि गर्दिए 3 अनि त्यसपछि यसको नि गर्दिए 3 भने अब के हुन्छ हेर्नुस् है म यो सबैलाई डिलिट गरिदिन्छु जोसमा होस खोए क्या मैले सब यति धेरै बनाइदिए ठिकै छ के हैन जिन्दगी हो यसलाई चाहिँ सबैलाई चाहिँ म डिलिट गरिदिन्छु यसरी अनि त्यसपछि हजुरहरुलाई भन्छु कि यसको युज केस के हो भनेर है त यसको युज केस भन्नलाई म यता आउनुस् अब के भयो त हाम्रो यो ब्याकग्राउन्ड कलर र यो कलर चाहिँ जसमा चाहिँ क्लास छ त्यसमा मात्र लागू भयो तर हामीले यदि प्राइमरी कलर भनेर हामीले ग्लोबल भेरिएबलहरु सेट गर्ने हो भने हामी यस्तो नि गर्न सक्छौं यसलाई कस्तो त भने यस्तो गरेर हामीहरुले यसलाई बक्स 2 गरेर अनि त्यसपछि यसलाई बक्स यसलाई 3 गरेर एकचोटी हेर्नुस् है तपाईहरु प्रब्लम हेर्नुस् न म हजुरहरुलाई प्रब्लम भनिराछु अनि यसलाई मैले भ्यार प्राइमरी कलर गर्न सक्छु अनि यसलाई भ्यार सेकेन्डरी कलर गर्न सक्छु अनि त्यसपछि यसलाई पनि म भ्यार प्राइमरी कलर गर्न सक्छु अनि म यसलाई भ्यार सेकेन्डरी कलर गर्न सक्छु अनि त्यसपछि यसलाई पनि म भ्यार प्राइमरी कलर गर्न सक्छु अनि त्यसपछि यसलाई म भ्यार सेकेन्डरी कलर गर्न सक्छु यो गरे है मैले अब हेर्न सक्नुहुन्छ सबैको चाहिँ एउटै भइसकेको छ है त यदि मैले यो तीनटै बक्समा अर्को कलर हाल्नु पर्यो भने मैले के गर्छु त यता मात्र यसरी चेन्ज गर्छु यो सबैमा एप्लाई हुन्छ मैले यता मात्र चेन्ज गरेर यो सबैमा एप्लाई हुन्छ यही हो त हाम्रो भेरिएबलको महत्त्व एक ठाउँमा चेन्ज गर्ने सबैमा चाहिँ एप्लाई हुन्छ बुझ्नुस् है यो कुरा मैले एक ठाउँमा यो दुईटा ठाउँमा मात्र चेन्ज गर्यो भने यो यति तीनवटा बक्समा चाहिँ आफै एप्लाई हुन्छ यदि हामीले यसमा कलर मात्र राखेको थियो भने हामीले यसमा नि चेन्ज गर्नु पर्थ्यो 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 तर हामीले ग्लोबल भेरिएबल बनाइसकेपछि हामीले यसमा मात्र एउटामा मात्र यसरी चेन्ज गर्छौं यो चाहिँ सबैमा लागू हुन्छ हेर्नुस् त यो सबैमा लागू भयो यही हो हाम्रो ग्लोबल भेरिएबलको कमाल बुझ्नु भयो नि हजुरहरुले ओके अब म हजुरहरुलाई के भन्छु भने हाम्रो लोकल भेरिएबल भनेको के हो त यो कुरा चाहिँ भन्छु है त लोकल भेरिएबल भन्नलाई म हजुरहरुलाई के भन्छु भने प्राइमरी प्राइमरी कलर COLR कलर मैले चाहिँ यसलाई गर्दिए रेड प्राइमरी कलर रेड गर्यो भने अब के हुन्छ हेर्नुस् है यसको चाहिँ रेड हुन्छ कलर भन्दा नि म सेकेन्डरी कलर चाहिँ गर्छु यसको किन भन्दाखेरिमा कलर त सबैमा छ नि त अनि एउटै देखिरहा CONDARY सेकेन्डरी कलर चाहिँ मैले गरिदिए रेड अब हेर्न सक्नुहुन्छ हाम्रो फर्स्टको जुन यो तीनवटा छ नि यसको चाहिँ रेड भयो किन भयो त भने हाम्रो यसलाई भन्छ लोकल भेरिएबल यदि यो सेकेन्डरी हामीले कलर यता हेरेको छौं नि यदि यो सेकेन्डरी कलर हाम्रो यही डिफाइन छ भने यो माथि जादैन यदि यहाँ डिफाइन छैन भने चाहिँ यो माथि जान्छ हेर्न सक्नुहुन्छ गयो कि गएन माथि गयो यदि यहाँ डिफाइन छ हाम्रो यो लोकल भेरिएबल छ भने यो चाहिँ यहीसम्म मात्र सीमित हुन्छ लोकल भेरिएबल भनेको यो छ नि यतिसम्म मात्र सीमित हुन्छ यो यतिसम्म मात्र सीमित हुन्छ हाम्रो लोकल भेरिएबल हामीले यसरी लोकल भेरिएबल पनि क्रिएट गर्न सक्छौं अब हेर्न सक्नुहुन्छ यो चाहिँ हाम्रो यसरी रेड भइसकेको छ तर हामीहरु मोस्ट अफ द केसमा चाहिँ हामीहरुले ग्लोबल भेरिएबल नै युज गर्छौं यसरी ग्लोबल भेरिएबलले के इजी हुन्छ भने मैले हजुरहरुलाई भनिसके यसरी चाहिँ यो यस्तो कुराहरु चाहिँ गर्न सकिन्छ एउटा ठाउँमा चेन्ज गर्यो 4-5 वटा ठाउँमा एप्लाई हुन्छ 10-15 वटा ठाउँमा एप्लाई हुन्छ 50 ठाउँमा एप्लाई हुन्छ यही हो हाम्रो कमाल यदि हजुरहरु अलिकति पढ्ने मान्छे हुनुहुन्छ भने हजुरको मनमा के क्वेशन आयो होला भने हजुरको दिमागमा के क्वेशन आयो होला भने के हामीले कलरलाई मात्र भेरिएबलमा डिफाइन गर्न मिल्छ The answer is no. हामीले जति पनि CSS मा प्रोपर्टीहरु हुन्छ नि त्यो सबैले हामीहरुले भेरिएबलमा लिन मिल्छ कसरी त भने म एउटा गर्दिन्छु यता डिस्प्ले फ्ल्याग्स डिस्प्ले सरी म यता गर्दिन्छु यस्तो गर्नुपर्छ हामीले -display डिस्प्ले चाहिँ मैले गर्दिए लौ फ्ल्याग्स डिस्प्ले फ्ल्याग्स गरेपछि हेर्न सक्नुहुन्छ फ्ल्याग्स यस्तो गरिसकेपछि अब हामीले के गर्न पायो त यता यो बक्स छ नि यो बक्सलाई यसरी कन्ट्रोल C गरेर यता आएर मैले यसलाई अनि त्यसपछि मैले यसलाई के भन्न सक्छु त डिस्प्ले
var var डिस्प्ले भन्न मिल्यो। डिस्प्ले var डिस्प्ले भनिसकेपछि हेर्न सक्नुहुन्छ हाम्रो यो फ्लेक्स भयो हो। यसरी चाहिँ हामीले अरु जुनसुकै पनि हाम्रो प्रोपर्टीहरुलाई हामीले भेरिएबलमा कन्भर्ट गर्न मिल्छ। अब हामीले यसमा फ्लेक्स नि लेख्न मिल्थ्यो। फ्लेक्स गरिसकेपछि फ्लेक्स भनिसकेपछि डिस्प्ले फ्लेक्स गर्दाखेरि चाहिँ अझै हजुरहरुले बुझ्नुहुन्थ्यो। अनि हेर्न सक्नुहुन्छ हाम्रो यो चाहिँ अघिको जस्तै हुन्छ, केही डिफरेन्ट हुँदैन, जस्ट मैले स्टाइल मात्र चेन्ज गरेको। हामीले CSS मा जति पनि प्रोपर्टीहरु हुन्छ नि त्यसलाई चाहिँ हामीले भेरिएबलमा चाहिँ कन्भर्ट गर्न मिल्छ। अब भेरिएबलको महत्त्व पनि हजुरहरुलाई थाहै भयो है, मैले भने कि भनेन हजुरहरुलाई भने। त्यही भएर हजुरहरुले भेरिएबलको प्रयोग गर्नुस्, एक दुईवटा काम गर्नुस् भेरिएबलमा। ग्लोबल भेरिएबल के हो, लोकल भेरिएबल के हो, यो सबै कुराहरु चाहिँ मैले भनिसके। भेरिएबल दुई टाइपको हुन्छ, ग्लोबल भेरिएबल, लोकल भेरिएबल। आजको भिडियोमा यति नै। यदि हजुरहरुले हाम्रो यो भिडियोलाई मन पराउनु भयो, हजुरहरुले हाम्रो भिडियोबाट केही सिक्नु भयो भने चाहिँ प्लिज च्यानललाई सब्स्क्राइब गरेर नजिकैमा रहेको बेल आइकनलाई चाहिँ प्रेस गर्नु होला। अहिलेको टाइममा चाहिँ मलाई एकदमै मोटिभेट चाहिएको छ हैन। हजुरहरुले जति सपोर्ट गर्नुहुन्छ त्यति मलाई मोटिभेट मिल्छ। त्यही भएर चाहिँ हजुरहरुले प्लिज सपोर्ट चाहिँ गरिदिनु होला। थ्यांक यू सो मच गाइज फर वाचिङ दिस भिडियोज एन्ड देन बाइ बाइ, टेक केयर, नमस्ते।